नमस्कार। सिक्किम मिल्क युनियनसँग आबद्ध 14,000 डेयरी फार्मर्स अथवा ग्वालाहरूको हितलाई ध्यानमा राखेर सिक्किम मिल्क युनियनले केही निर्णयहरू लिएको जानकारी युनियनका महाप्रबन्धक डाक्टर एबी कार्कीले जानकारी दिनुभएको छ। 25 जुनको दिन पूर्व सिक्किमको कमेरे मिल्क कोअपरेटिभ सोसाइटीले आयोजन गरेको अन्तर्क्रियात्मक कार्यक्रममा श्री एबी कार्की मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा एनिमल हस्बेन्ड्रीका एडिसनल डाइरेक्टर डाक्टर टिबी घतानी, रिटायर्ड फिल्ड सुपरभाइजर अमर बानिया, भेटनेरी अफिसर डाक्टर डिकिला भुटिया, पञ्चायत अध्यक्ष द्रोणाचार्य सापकोटा, फिल्ड सुपरभाइजर जेपी गुरुङ लगायत 5 विभिन्न मिल्क युनियन सोसाइटीका सदस्यहरूको उपस्थिति थियो। कमेरे वार्डका पञ्चायत श्री सिपी भट्टराईले आफ्नो सम्बोधनमा महाप्रबन्धक समक्ष केही मागहरू पेश गरे, जसमा मिल्क कलेक्सन सेन्टरको निर्माण, मिल्क टेस्टिङ इक्विपमेन्ट, टर्फ कटर र गाई किन्ने लोन मुख्य छन्। आफ्नो सम्बोधनमा डाक्टर कार्कीले यी सबै मागहरू अनुमोदन भएको जानकारी दिनुभयो। सिक्किम मिल्क युनियनका कुनै पनि महाप्रबन्धक अहिलेसम्म कमेरे गाउँ नआएको, तर डाक्टर एबी कार्कीले गाउँमा आए ग्वालाहरूको समस्या बुझ्ने चेष्टा गरेकोमा उहाँले वर्तमान महाप्रबन्धक श्री एबी कार्कीप्रति कृतज्ञता व्यक्त गरे। एडिसनल डाइरेक्टर टिबी घतानीले आफ्नो सम्बोधनमा गाई पालन गर्दा ध्यानमा राख्न पर्ने कुराहरूबारे जानकारी गराउनुभयो। लामो समयसम्म ग्वालाहरूलाई सेवा अनि सहायता पुर्याउँदै आएका सेवानिवृत्त फिल्ड सुपरभाइजर अमर बानियालाई गाउँलेहरूले अभिनन्दन जनाए। गाउँलेहरूबाट यसरी सम्मान ग्रहण गर्दा आफू हर्षित भएको जानकारी श्री अमर बानियाले आफ्नो सम्बोधनमा उल्लेख गर्नुभयो। कार्यक्रममा गाउँलेहरूलाई पनि सम्मान जनाइयो भने गाईपालकहरूको कल्याणको निम्ति काम गर्दै आइरहेका सिक्किम मिल्क युनियनका महाप्रबन्धक श्री एबी कार्कीलाई विशेष अभिनन्दन जनाइयो। कार्यक्रमलाई अन्य वक्ताहरूले पनि सम्बोधन गरे। प्रत्येक घरमा 2 बेसी नै गाई पालिएको छ। हाम्रो उच्चरिक्त व्यवस्था भन्दा आचारित व्यवस्थाले सिक्किम क्रोनिकलसँग कुराकानी गर्दै गाई पालकहरूको निम्ति सिक्किम युनियनले लिएको निर्णयहरूबारे डाक्टर एबी कार्की यसो भन्नुहुन्छ। सर, आज तपाईँ यहाँ कमेरे गाउँमा आउनुभएको छ अनि यहाँका ग्वालीहरूसँग तपाईँले अन्तर्क्रियात्मक कार्यक्रममा भाग लिनुभयो। 14,000 ग्वालाहरूको निम्ति सरकारले के सोचेको छ, विशेष त जुन सब्सिडी एमाउन्ट पाउनुपर्ने थियो यो कहिले रिलिज हुन्छ? 14,000 फार्मर्स जुन चाहिँ सिक्किम मिल्कमा दुध हाल्ने हाम्रो फार्मर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरेर 3 अगाडिदेखि चाहिँ दुधको दाम एकदमै कम्ती भएको, तर अब हामी लास्ट 6 चाहिँ दुधको दाम कम्तीको 32 र ज्यादा पाउनेले 60 बढाएको छ। त्योभन्दा पनि बेसी फेरि सरकारले त्यहाँमाथि पनि 8 पर लिटर थपेर चाहिँ सबै ग्वालाहरूलाई जसले जस सिक्किम मिल्कमा दुध हाल्नुहुन्छ उहाँहरूलाई दिएको छ। अहिले हामी 1-2 ब्याङ्कसँग टाइअप गरेर सिधै अनलाइन ट्रान्सफर गरेर त्यो सिधै पैसा जाओस् भनेर त्यसको हामीले अकाउन्ट नम्बर मागेर ब्याङ्कसँग टाइअप गर्दैछौँ। अब यो महिनाको अन्तमा चाहिँ अप्रेल मे जुनको पैसा सिधै ग्वालाकोमा 8 पनि थपेर जान्छ। त्यो साथसाथै फेरि अब अर्को महिनादेखि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि दुधको दाम अब कम्तीको 32 थियो, अब सरकारको 8 जोड्दाखेरि 40 कम्तीको दाम भयो, बेसी भनेको 68 भएको छ अहिले। र अब अर्को महिनादेखि चाहिँ फेरि 3 हामी बढाउँदैछौँ दुधको दाम। त्यसले गर्दा अब बेसी दुधको दाम भनेको 71 दुधको दाम चाहिँ पुग्नेछ। सर, भावी योजनाहरू केही छ कृषकहरूको निम्ति? कृषकहरूको लागि विशेष गरेर हामीले दुधपट्टि सोच्दाखेरि चाहिँ यो जुन चाहिँ अहिले इकोनोमिक रिभाइभल कुरा चल्दैछ, अहिले टोटल अहिले प्याराडाइम सिफ्ट भएर मान्छेले अहिले टर्सरी सेकेन्डरी अकुपेसनदेखि लिएर जो प्राइमेरी अकुपेसन आउनुहुँदैछ, त्यसले गर्दा यसमा एकदमै डिमान्ड छ। हामीलाई खतरा पनि छ, किन भन्दाखेरि अहिले जति पनि होटल व्यवसायमा हुनुहुन्थ्यो जसले 5-star होटल, 3-star होटल, 2-star होटललाई लिज लिएर व्यापार गर्थ्यो भने उहाँहरूले चाहिँ अहिले भन्नुहुँदैछ
अब हामी चाहिँ गाई र गोठलाई पनि लिज लिने जमिन लिज लिएर चाहिँ ठुलो डेरी फार्मिङ खोलेर त्यहाँबाट हामी व्यवसाय चलाउने भनेर अब चाहिँ हाम्रो इन्भेस्टमेन्ट म्यासिभ रूपमा गाउँमा हुँदैछ अहिले चाहिँ। त्यसले गर्दा हामीले अब गोठ भन्दाखेरि गाईको सिम्पल त्यो पहिला जस्तो त्यो गोठ होइन, तर अब चाहिँ एकदम स्टार क्याटेगोरी गोठ पनि अब डिमान्डमा आइरहेको छ। त्यो गरिसक्यो भने चाहिँ सिक्किममा साँच्ची नै ग्वालाहरू चाहिँ धनी हुने, उहाँको प्राइसिङ चाहिँ डबल होइन ट्रिपल हुने, त्यो चाहिँ हामीले सपना पनि देखेको छ, त्यो साँच्चै पनि हो। अर्को चाहिँ के गरेको छ भन्दाखेरि गभर्मेन्टले एक दुईवटा स्टेप्स यस्तो खालको राम्रो लिएको छ, जस्तै भनेको छ कि अब ग्वाला दिवस मनाउनुपर्छ भनेर हामीले गभर्मेन्टले भनेको छ। गभर्मेन्टले भनेको छ यस ग्वाला दिवस मनाऊ, उहाँलाई रेकग्नाइज गरौँ, उहाँलाई फेलिसिटेट गरौँ, उहाँलाई अवार्ड दिउँ, उहाँलाई प्रोत्साहन दिउँ भने एउटा त्यो दिन एउटा ग्वालाको निश्चित भएको छ। भने अर्को चाहिँ सरकारले भनेको छ, मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि अब गाई बाँड्ने प्रक्रिया जुन चाहिँ छ त्यो गाई बाँड्ने प्रक्रिया पनि अब चाहिँ मिल्क कलेक्सन सेन्टर जान्छ, त्यहाँबाट चाहिँ त्यो गाई पनि बाँडिनुपर्छ अनि जेन्युन मान्छेले त्यो गाई पाउनुपर्छ। र मेक्टर हुँदैन अब यसमा सप्लायर भन्दा पनि अब बेनिफिसियरी उहाँ आफै छान्नु पऱ्यो, गाउँलेलाई छान्नु पऱ्यो, जसले चाहिँ दुध दिँदैछ उहाँले छान्नु पऱ्यो, गाई पनि उहाँकै पाराले किन्नु पऱ्यो। तर सरकारले के चाहन्छ भन्दा दुधको व्हाइट रेभोल्युसन चाहिँ आउनु पऱ्यो, दुधको क्रान्ति आउनु पऱ्यो, अनि दुध चाहिँ साँच्ची नै प्रशस्त मात्रामा हुनु पऱ्यो। सिक्किम चाहिँ मिल्क डेफिसिट स्टेटदेखि लिएर सेल्फ रिलायन्ट इन मिल्क हुनु पऱ्यो, त्यो मात्रै सरकारको चाहिँ अहिले दिएछ। अन्त अर्को अहिले के छ भन्दाखेरि चाहिँ विशेष गरेर हामीले भन्नुपर्ने चाहिँ मार्केटिङ छ। फेरि हाम्रो अहिले हामी के गर्दैछौँ भने दुध अब हाम्रोमा आउँदैछ, अब हामी सिरी गाईको दुध हामी ल्याउँदैछौँ बस्तीबाट, वेस्टबाट, कर्जीबाट ल्याउँदैछौँ भने अब नर्थ रिकुबाट, तर टाढा टाढा छ, तर यसको हामी बोटलिङ गर्दैछौँ। बोटलिङ गरेपछि तपाईँको दुधको दाम बेसी हुन्छ, तर क्वालिटी दुध हाम्रो मान्छेले खानु पाउँछ। यसको जियोग्राफिकल इन्डिकेसन र पेटेन्टिङ पनि हामी गर्दैछौँ, सो द अरू देशले चोरेर नलैजाओस् भनेर, त्यो छ। अर्को हामीले बजारमा पनि फेरि दुध बेच्दाखेरि अब मिल्क भन्डिङ मेसिन लाउँदैछौँ, जसमा चाहिँ तपाईँले एटिएम लगाएर चाहिँ अब दुध कति लिटर चाय थिचेपछि आफ्नो भाँडामा दुध आफै झर्ने र प्लास्टिक फ्री बनाउने हाम्रो त्यो चाहिँ एउटा छ। अन्त अर्को चाहिँ के छ भन्दाखेरि अब जसले जसले दुध दिँदैछ अब हामी चाहिँ पाहाडे गाईको चाहिँ अब हामी गोबर पनि हामी किन्ने, गहुँत पनि किन्ने, गोबरबाट हामी गोबरको साबुन बनाउने, गोबरको पाउडर बनाएर हामीले टेरेस फार्मिङ, टेरेस एग्रिकल्चरमा दिने, टेरेस फ्लोरिकल्चरमा दिने, भने हामीले गोबरको धूप बनाउने, गोबरको हामीले सेम्पो बनाउने, त्यहाँदेखि फेरि गाईको गहुँतको चाहिँ हामीले लगेर के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ अब हामीले सेनिटाइजर बनाउने, अनि सानो सानो 200 ml 100 ml प्याकिङ गरेर हामीले बोतलमा लगाएर फेरि त्यो युरिन चाहिँ हामीले स्पेसली हिन्दू कल्चरमा चाहिँ जुन चाहिँ चाहिन्छ मरौ परौमा, त्यहाँ पनि हामीले चाहिने चिज दिनु सकेको छैनौँ, त्यो पनि हामीले टाइअप हामीले गर्दैछौँ। भने अर्को चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले अब बिगौती पनि डिमान्डमा छ अहिले, अब कसैले बिगौती बेच्न चाहन्छन्, अहिले 500 रुपियाँ किलो बिगौती छ, हाम्रो आधी पपुलेसनले बिगौती चाखेकै छैन क्या हो, र त्यो पनि हामीले गर्दैछौँ। त्यस्तै प्रकारले अहिले वृहत रूपमा चाहिँ अब यो चलिरहेछ, जस्तो प्रकारले मार्केटिङमा हामीले गर्दैछौँ, हामीले गर्दैछौँ, हाम्रो प्रोक्युरमेन्टमा बढाएको छौँ, र फार्मर्सलाई पनि खुसी र हाम्रो बायर्सलाई पनि खुसी राखेर त्यसलाई बिचमा राखेर इक्विलिब्रियम सिचुएसन राखेर चाहिँ हामी काम गरिरहेछौँ। सर, कतिको पर्याप्त छ अहिले जुन सिक्किम मिल्क युनियनको डिस्ट्रिब्युसन, मतलब कति सर्टेज छ कि तपाईँहरूलाई पर्याप्त भइरहेको छ, मतलब विशेष त कस्टमर्सहरूको निम्ति? दुध चाहिँ अहिले बजारमा पुगेको छैन, न दही पुगेको छ, न घिउ पुगेको छ, है राम्रोसँग पुगेको छैन। किन भन्दाखेरि अहिले हाम्रो जुन चाहिँ पब्लिकहरू, हाम्रो मान्छेहरू, कन्ज्युमर्सहरू कन्सियस भएर अहिले दुधको भ्याल्यु बुझ्न थाल्नु भएको छ, त्यसले गर्दाखेरि चाहिन्छ, तर सप्लाई एकदमै कम्ती छ। त्यसले गर्दाखेरि दुधको रेभोल्युसन ल्याउनै पर्ने, यसको अल्टरनेटिभ केही पनि छैन। त्यसले गर्दा अब सफिसियन्ट छैनौँ हामी, टुरिस्ट सिजन नआइकन हामी सेल्फ सफिसियन्ट छैनौँ भने अहिलेको हालतमा हाम्रो त तपाईँले बुझिहाल्नु छ। तर अहिले अर्को के छ भन्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि यो अहिले हामी डेरी टुरिज्म भन्ने हामी निकाल्दैछौँ। फेरि टुरिज्म बस्तीमा जानु थालेपछि होमस्टे भइसकेपछि हामीले डेरी टुरिज्म, त्यसमा हामीले के गर्दैछौँ भन्दाखेरि बिहानै टुरिस्ट घरबाट निस्केपछि गाईको गोठमा जाने, राम्रो खालको गोठ बनाएको हुन्छ, त्यहाँ गएर चाहिँ गाई कसरी मिल्चिङ गर्नु, कसरी दुधको हेर्ने, बाछा हेर्ने, बाछाले कसरी खान्छ, त्यहाँदेखि त्यो प्रडक्ट आएर कसरी मही पार्ने, घिउ पार्ने, त्यो प्रक्रिया हुन्छ, त्यो सबै देखाउने, अनि उहाँले फोटो खिच्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ बाछाहरूसँग, त्यसको हामीले अब चार्ज गर्दैछौँ मिनिमम चार्ज, सो द्याट विल बी अ नलेज ट्रान्सफर काइन्ड अफ थिङ अल्सो। बाहिरको अर्गनाइजेसनमा चाहिँ वेस्टर्न वर्ल्डबाट चाहिँ अब त्यही हामीले चाहिँ स्टुडेन्ट्सहरूको एक्सचेन्ज प्रोग्राममा पनि त्यही चाहेको देख्छौँ हामीले, त्यो गर्दैछौँ हामीले गर्दा, सो द्याट एउटा नलेज डिसेमिनेसन पनि भयो, त्यहाँदेखि हाम्रो रुरल टुरिज्म पनि थ्रु डेरी टुरिज्म पनि त्यो बढ्यो। अन्त अब हामीले अब सोचेको छ कि एउटा अब गोबर स्पा पनि हामीले अब सुरु गर्दैछौँ, जस्तै फिस स्पा हुन्छ, खुट्टामा यसो डुबा पानीमा डुबाएर फिस छ भने अलिक गर्दा, त्यस्तै हामीले गोबर स्पा पनि त्यो गर्ने, डिसइन्फेक्सन गरेर युरिनलाई पनि डिसइन्फेक्सन गरेर त्यो मान्छेले चाहिँ खुट्टा डुबाएर बस्नु, जिउमा गोबरले गर्दा कसरी चाहिँ यो कोरोना भाइरसको टाइममा यो हामीले चाहिँ अब यो टोटल यसलाई सेनिटाइज गर्नुपर्ने, यो चाहिँ विथ द हेल्प अफ गोबर र गहुँत नै हामीले चाहिँ गर्दैछौँ। यो चाहिँ यसको साइन्टिफिक रिजन्स पनि छ, इट्स भेरी युजफुल हुन्छ। सर, प्रोक्युरमेन्ट स्ट्याटिस्टिकली हेऱ्यो भने एभ्री डे कति हो? प्रोक्युरमेन्ट स्ट्याटिस्टिक अहिले हाम्रो बढेर 42,000 लिएर 50,000 अहिले आउनु थालेको छ, अहिले एकदमै बढेको छ, अहिले करिब 4-5,000 अहिले बढ्दैछ। तर यसपालि चाहिँ अब गभर्मेन्टको इन्सेन्टिभ जुन चाहिँ प्रायःलाई दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै गाउँमा चाहिँ एकदमै अहिले किन
दिन बेच गाईको है त्यो चलिरहेको छ र गाई दिनु भन्ने डिमान्ड पुरा छ, लोन दिनु भन्ने पुरा छ, त्यसले गर्दाखेरि हामीले ब्याङ्कहरू पनि टाइअप गरेको छौँ सो त्यो लोन अभाइल गर्न सक्यो भने सिक्किम चाहिँ एब्सोल्युटली अब चाहिँ यङ केटाहरू चाहिँ आज पनि हेर्नुभयो प्रोग्राममा यङहरूले चाहिँ अब हामी केही न केही गर्छौँ भन्दैछ, बाहिर अप्सन छैन, नाउ लोकल भोकल भन्नेमा आयो उहाँहरू, तर हामीले अपर्च्युनिटी दिनुलाई चाहिँ सो यो कोरोना भाइरसको टाइमको जुन चाहिँ यो चाहिँ यो चाहिँ थ्रेट छ यसलाई चाहिँ अपर्च्युनिटीमा चेन्ज गरेर यो युथलाई चाहिँ हामीले सिधै डेरी टुरिज्म र डेरीमै हामीले लगायो भने चाहिँ सिधै उहाँहरूको इन्कम चाहिँ मल्टिप्लायर इफेक्टबाट भए पनि एकदम माथि पुग्छ र हाम्रो रुरल इकोनोमिक रिभाइभल चाहिँ हुन्छ। फर्दर म यो पनि भन्न चाहन्छु कि अब गाईको गोठ भन्दाखेरि चाहिँ अब तपाईँहरूले त्यो गाईको गोठ त्यो मैलासरीको गोबर त्यो नसम्झिदिनुहोस् अब चाहिँ गाईको गोठ भनिसके चाहिँ अब एज पर द वास्तु हामीले गाईको गोठ पनि गरेको हुन्छ, गाईको वास्तु मतलब चाहिँ अब एकदमै बिहानै घाम कमसेकम त्यो गाईकोमा पर्ने गोठमा आउने, किन भन्दा हाइजिनको कुरा आउँछ, ब्याक्टेरियाको कुरा आउँछ, इन्फेक्सनको कुरा आउँछ, त्यसले गर्दाखेरि त्यसमा हामी टप प्रायोरिटी दिने हामी। अन्त अर्को चाहिँ के छ भन्दाखेरि अब सोसाइटी हाउस जहाँ हामीले दुध हामीले लिन्छौँ त्यसलाई एमपिसिएस भन्छ है, त्यो कलेक्सन सेन्टर्समा पनि अब हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ अब वान काउ वान फाइल खोल्दैछौँ हामी, एउटा गाईको एउटा फाइल खोल्ने सो द्याट एउटा गाईको बाछा जन्मेपछि उसको हामी नामाकरण गर्ने, त्यो नाम गरेर त्यो गाईको हामीले नवरण गर्ने, त्यहाँदेखि त्यो हामीले त्यो गाईको नाम राखेर हामीले बर्थ सर्टिफिकेट अब हामी इस्यु गर्ने, अनि बर्थ सर्टिफिकेट इस्यु गरिसकेर हामीले त्यो इन्सुरेन्स गर्ने, इन्सुरेन्स गरिसकेपछि फेरि त्यसो प्रक्रियामा मेडिकल ट्रिटमेन्टहरू के बिचमा हुन्छ, त्यस पछाडि फेरि गाई चाहिँ जब थारा हुन्छ त्यहाँदेखि हामीले सरकारले दुईवटा हाम्रो अहिले गौशाला बनाउँदैछ त्यहाँ पठाउने, त्यसको बादमा आएर गाई फेरि मरिसकेपछि पनि त्यो गाईको हामी मलामी जाने, जति पनि हामी सोसाइटीको मेम्बर्सहरू हुन्छ सबै मलामी जानुहुन्छ, एमडी पनि मलामी आउँछ, त्यसमा चाहिँ इन्सुरेन्सको पैसा पनि पाउने, मलामी जानेले पनि यसो लिफामा एक दुई रुपियाँ हाल्यो भने त्यो मान्छे जसको गाई मरेको छ उसले पनि दुईवटा गाई अझै थपेर उसको इकोनोमी चाहिँ नडुब्ने, त्यसले गर्दा एब्सोल्युट इकोनोमिक रिभाइभल चाहिँ हुने भन्ने कुरा चाहिँ हाम्रो हो।